तपाईं उरी हेर्दै हुनुहुन्छ गुड मॉर्निंग नेपाल गुड मॉर्निंग नेपाल गुड मॉर्निंग नेपाल गुड मॉर्निंग नेपाल को प्रसारण में तपाईंलाई स्वागत छ नमस्ते गुड मॉर्निंग नमस्ते गुड मर्निङ सधैँझै आजको बिहानी प्रहरमा पनि हामी उपस्थित भइसकेका छौँ साथी नवराजसँगै म विकास काठमाडौँ तिनकुने हाम्रो स्टुडियो बाहिर सुमसिन पानी परिरहेको छ हामी गुड मर्निङ नेपाल लिएर आइरहेका छौँ आज पनि हाम्रा <laughs> दर्शक र हामी सबैको दिन अलिकति सुखद रूपमा सुरुवात होस् भन्ने अपेक्षा सहित कार्यक्रम गुड मर्निङ नेपाल तिमी अलिकति सधैँ फर्मल भएर हिँड्ने गर्छौ आज पनि तिमीले कोट लगाएर आयो म त्यो तिमी तिमीले कोट लगाएको कारणले गर्दाखेरि मलाई पनि कोट लगाउन बाध्य बनाएको तिमीले यसमा uh, चाहिँ खास यसमा दुइटै रहर पनि छ बाध्यता पनि छ यसमा विकास मलाई चाहिँ अलिकति फिजिकल एपिरेन्सको कुरा गर्दाखेरि विकासको त्यो कपाल अघिदेखि आँखा परिरहेको थियो आफ्नो कि अमिताभ बच्चा जस्तो स्टाइल छ नवराजु भनेर खुब मन पराउँछ मानिस तिम्रो हेयर हेयरस्टाइल अर्को चाहिँ यो अहिले चाहिँ मेरो मात्र होइन यो धेरै युवाहरू धेरै मानिसहरूको समस्या चाहिँ कपाल अहिले लामो भएको कपाल काट्ने ठाउँ चाहिँ अहिले शैलिनहरू खुलेको अवस्था छैन यस्तो अवस्थामा धेरैले प्रश्न पनि कतिपय त ट्विटरमा पनि प्रश्नै उठेको थियो विकास तपाईँले कपाल कहाँ काट्नुहुन्छ भनेर त्यसको जवाफ दिनुपर्छ कपाल मैले एकदम सुरक्षित ढङ्गबाट काटेको छु र आफूलाई एकदम जो काट्ने व्यक्ति हुनुहुन्छ उहाँलाई पनि पहिला सुरक्षित बनाएर त्यसपछि काटेको छु कपाल काट्नु पनि तिमीले फर्मल हुन बाध्यता छ भने जस्तै मलाई पनि कपाल काट्नु बाध्यता जस्तै छ किनकि न्युज रिडिङ गर्नुपर्ने यो स्क्रिनमा आइराख्नुपर्ने भएको मान्छेले अलिकति दाढी बढी कपाल बढ्यो भने मान्छेले फेरि नरुचाउलान् भन्ने हिसाबले पनि यहाँसँगै आजको कार्यक्रम सुरुवात गरौँ पहिलो त हाम्रो सेग्मेन्ट माई मर्निङ नै छ यहाँ केही सुन्दर राम्रो तस्विरहरू देखाउनु पर्यो होइन पहिलो तस्विर नै एकदम सुन्दर तस्विर प्राप्त भएको छ हामीलाई यो पठाउनु भएको छ नरेन्द्र नेउफानीले पर्वतबाट पठाउनु भएको छ सु, सु शुभ बिहानी भनेर पैयुँ पाँच पर्वत उहाँको यो ठेगाना पनि उल्लेख गर्नुभएको छ र यसपछि विकास अर्को तस्विर रहेको छ यो हामीलाई राजेश जीले पठाउनु भएको तस्विर छ यो चाहिँ फापरको एउटा फुल छ यो ताङसाङ अर्को तस्बिर हामीलाई प्राप्त भएको छ चन्द्रगिरी डाँडाको जङ्गलमा भेटिएको पातको बिचमा सुन्दर सेतो फुल आ, यो फुल यो तस्विर आफैले बोलिरहेको छ यो कति सुन्दर छ भनेर क्रिएटिभ क्रो क्रिएटिभिटीको एउटा खालको अनुपम उदाहरण पनि हो र अर्को चाहिँ यो अलिकति कौशी खेतीसँग जोडिएको विषय इन्टरप्रिनियरको कुरा पनि छ यसमा चाहिँ कौशीमा एउटा गमलामा रोपेको अकबरे खुर्सानीको दोस्रो हार्भेस्टिङ भनेर उहाँले अकबरे खुर्सानी टिपेर राख्नुभएको तस्विर यो चाहिँ हामीलाई अस्मिता ढकालले पठाउनु भएको थियो तिम्रो घरमा भाउजूले यस्तो कोसीमा खुर्सानी रोप्नु भएको छ कि छैन यस्तो खुर्सानीहरू अहिले चाहिँ सुरुवात भएको छ यो अलिकति खुर्सानी रोप्ने होइन अहिले दुईजना हुनुहुन्छ मेरो घरमा मेरो भाउजू भाउजू र भन्ने गाह्रो भयो विकास अहिलेसँगै अलिकति अब समाचारको विषय चाहिँ प्रसङ्ग जोड्नु पर्यो यो समाचार के कस्ता विषयले आज अलिकति प्राथमिकता पाएका छन् विकास र सदा चाहिँ आज पनि हामी कोरोना अपडेटबाटै जाउँ नवराज कोरोना अपडेट जहाँ नेपालमा थपिएका छन् बाह्र सय एकजना कोरोना सङ्क्रमित हिजो नयाँ संक्रमित थपिएका छन् संक्रमितको सङ्ख्या त्रिपन्न हजार पुगेको छ र योसँगै नवराज एउटा जोड्नै पर्छ हिजो मात्रै जुन अघि हामीले भन् भन्यौँ बाह्र सय एकजना कोरोना सङ्क्रमण पुष्टि भएको छ र नेपालमा कोरो कोरोना सङ्क्रमितको सङ्ख्या त्रिपन्न हजार एक सय बिस पुगेको छ र एकै दिन हिजो चौधजनाको मृत्यु भएको छ भने भदौमा मात्रै दुई सय बत्तिसजनाको मृत्यु भएको छ हिजो उपत्यकाको कुरा गर्ने हो भने छ सय छयानब्बेजना अस्ति शुक्रबार बढेको थियो हिजो केही सङ्ख्या घटेर चार सय एकतिसमा सीमित रहेको छ सङ्क्रमणको दर यसरी घट्दै जाओस् भन्ने हामी सबैको अपेक्षा र कामना पनि हो अर्को विषय रहेको छ विकास यो चाहिँ अलिकति यो सुखद समाचारसँग जोडिएको विषय हो कोरोनाको औषधिको विषयमा को धेरै प्रश्नहरू पनि उठ्ने गरेका छन् नेपालमा नै आयुर्वेदिक औषधिको क्लिनिकल ट्रायल गरिने भनेर एउटा समाचार रहेको छ यसमा चाहिँ अलिकति नेपालकै यो जडीबुटीहरूसँग जोडिएको विषयलाई चाहिँ नेपाल स्वास्थ्य अनुसन्धान परिषद एनएचआरसीले चाहिँ कोरोना भाइरस कोभिड नाइन्टिनको उपचारको लागि आयुर्वेदिक गुणयुक्त जडीबुटीको प्रभावबारे अध्ययन सुरु गरेको छ यो चाहिँ आयुर्वेदिक क्याम्पसका प्राध्यापक तथा रिसर्च कन्सल्टेन्ट डक्टर विश्व दयाल प्रसाद पटेलको नेतृत्वमा हुनेछ र जो यो औषधि निर्माण भएको छ यसमा चाहिँ जेठी मधुर र त्रिकु त्रिकटु भन्छ जसमा चाहिँ सुठो चिप्ला र मरिसलाई मिश्रण गरेर यो बनाइँदो रहेछ यो यी चिजहरू मिसाएर यो औषधि बनाइएको रहेछ र यो चाहिँ सयजनामा उहाँहरूले परीक्षण गर्दै हुनुहुन्छ र पचासजनामा यो औषधि दिइनेछ र पचासजनामा दिइने छैन र यसको लागि यो एउटा आयुर्वेदिक औषधिको क्लिनिकल ट्रायलको रूपमा हेरेका छन् सरकारले यसलाई क्लिनिकल ट्रायलको रूपमा लिएको छ र यो सफल भयो भने एउटा नेपालको लागि पनि एउटा गौरवको विषय हुनेछ र नेपाल अझै जडीबुटीमा धनी देश होइन हामीसँग प्रशस्त मात्रामा जडीबुटीहरू पनि रहेका छन् र यस्ता औषधिहरूको हामीले विकास गर्न सक्यौँ भने निकै राम्रो हुन्छ पक्कै पनि यसपछि अर्को प्रसङ्ग रहेको छ विकास यो चाहिँ कोभिडसँगै जोडिएको धेरै मानिसहरूले रोजीरोटी गुमाएपछि मानिसहरू खानाका लागि लाइन बस्नुपर्ने बाध्यता हामीले काठमाडौँका अघिल्ला कार्यक्रमहरूमा काठमाडौँको विषय पनि समावेश गरेका थियौँ यो चाहिँ चितवनमा पनि यस्तै परिस्थिति चितवनमा पनि भुकालय भोजन जहाँ स्वयंसेवीहरूले दिएका छन् जो मनकारी मनहरू छन् उनीहरूले श्रमिकहरूलाई गरिबहरूलाई विपन्नहरूलाई खाना दिएका छन् बिहान बेलुकीको यो निकै राम्रो काम हो अब विकास अर्को प्रसङ्ग चाहिँ अलिकति यो अख्तियार र अख्तियारीको विषय छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अघिल्लो वर्ष एकजना मालपोतका कर्मचारीलाई घुस लिएको आरोपमा पक्राउ गर्यो मुद्दा पनि चलायो होइन केही समय हिरासतमा पनि राख्यो तर त्यसको केही समयपछि हिरासत मुक्त भएपछि उनले आत्महत्या गरी उनको यो चाहिँ कलङ्की मालपोत कार्यालयमा कार्यरत खरिदार रामवरी सुवेदीलाई दुई हजार छत्तर साउन बाइस गते सेवाग्राहीसँग घुस लिएको भनेर अख्तियारले गरे पक्राउ गरेको थियो र अख्तियारमा उनले दबाबमा बयान दिएको भनेर विशेष अदालतमा उनले बयान दिए त्यसपछि विशेष अदालतबाट उनले चाहिँ सफाई पाएका छन् र त्योभन्दा अगाडि चाहिँ उनलाई एकचालिस रात अख्तियारको हिरासतमा राखियो र भदौ एकतिस गते उनी धरोटीमा रिहा भए र पछि दुई हजार सतहत्तर असार छ गते हुनुपर्छ दुई हजार छयत्तर असोचको छ गते उनले आत्महत्या गरेपछि सतहत्तरको साउनको एकतिस गते सर्वोच्चबाट चाहिँ उनको उसले सफाय पनि पाए उनको त्यो कसुर नरहेको तर अवस्था यस्तो छ कि अब अलिकति अख्तियारले ठुला मुद्दाहरू ठुला धेरै प्रकरणहरूमा चाहिँ उन्मुक्ति दिइरहेको वा त्यो साना मसिना खुद्रा लिएको खुद्रा यस्ता यस्ता विषयहरूमा चाहिँ अख्तियारले अलिकति बढी नै प्राइट गरेको जस्तो देखिन्छ हो भ्रष्टाचारको कुनै एउटा भोलुम हुँदैन तर ठुला केसहरू जस्तो नेपालमा आइरहेका छन् ललिता निवास होस् या टेपकाण्डहरू होस् यस्ता ठुला केसहरू छन् यसमा चाहिँ अख्तियार अलिक निरीह बनेको हो कि भन्ने एउटा छ तर यस्ता केसहरूमा चाहिँ अलिक बढी जोड दिँदाखेरि त्यस्ता केसहरू चाहिँ राजनैतिक छाया परेको हो कि भनेर कतिपय हेर्दाखेरि चाहिँ उसको व्यक्तिको प्रतिष्ठा अलिकति मुद्दालाई चाहिँ अनुसन्धान गर्न जरुरी छ भन्ने कुरा पनि यसले देखाउँछ यसपछि अर्को एउटा कार्टुन कि तत्कालीन राजा वीरेन्द्र जो सबै नेपालीको मनमनमा छन् उनले चढ्ने सैनिक जुन विमान छ त्यो एयरपोर्टमा पुर्याउँदै गरेको एयरपोर्टबाट नारायणी श्री पुऱ्याउँदै गरेको यो तस्विर दैनिकमा छापिएको थियो यो यो फोटो फोटोहरू पनि देखाउँ चाहिँ नेपाली सेनाले तत्कालीन राजा वीरेन्द्र र उनको परिवारले प्रयोग गर्ने भिभीआइपी सैनिक विमानलाई चाहिँ विमानस्थलबाट घुडाएर नारायणी दरबार सङ्ग्रहालय लगेको दृश्य हो यो नारायणीटी सङ्ग्रहालय पुऱ्याएको दृश्य हो यसमा चाहिँ वानेश्वर माइतीघर भद्रकाली हुँदै नारायणी राति बेलुकीको समयमा लगेको थियो यो चाहिँ एउटा ऐतिहासिक विमान पनि भन्नुपर्छ यसलाई र यो चाहिँ हाम्रो प्रिय राजा वीरेन्द्रसँग जोडिएको पनि हो र ऐतिहासिक जुन नारायणजी सङ्ग्रहालयमा यसलाई अवलोकन गर्नको लागि एउटा राम्रो सामग्री हुनेछ भन्ने विश्वास गरौँ विकास यस्ता कुराहरूलाई चाहिँ संरक्षण गरिदियो भने अर्को पुस्ताले वा भविष्यमा पनि यो खालको अवस्था चाहिँ यो हाम्रो एउटा संस्कृति हाम्रो खालको एउटा सम्पत्ति हो होइन यस्ता कुरालाई संरक्षण गर्नुपर्छ भनेर सङ्ग्रहालयमा राखिन लागेको छ यो आफैमा राम्रो र सुखद प्रयास हो अन्त्यमा एउटा रोचक घोचक कार्टुन छ झ्याप्पै झ्याप्पै यसमा चाहिँ एकजना काठमाडौँ महानगरपालिकाको गाडीमा सवार भएको र सरकार सरकारले चाहिँ ठेलागाडाले कोरोना फैलाउँछ त्यसलाई रोक्नु भनेर निर्देशन दिइरहेको तस्विर छ तर त्यही सरकारले अपनाउनु पर्ने आफूले अप्नाउनु पर्ने सावधानी र आफूले गर्नुपर्ने दायित्वबोध गरेको नदेखिएको कुरा चाहिँ यहाँ प्रष्ट देखिन्छ नवराज हामीलाई पनि स्टुडियोमा भएको हाम्रो दर्शकहरूले चाहिँ यिनीहरूले किन मास्क पनि लगाउँदैनन् आज त मैले सेनिटाइजर पनि हाल्याउँ राख्न बिर्सिएको छु किन बाहिर लगायो र हामीले हामीले चाहिँ यो स्टुडियो प्रवेश गर्नुभन्दा अगाडि हाम्रो स्टुडियोका जुन साथीहरू हुनुहुन्छ उहाँले सा। हामीलाई एकपटक सेनिटाइज गरेरै पठाउनुहुन्छ र यहाँ पनि हामी केही निश्चित दुरीमा चाहिँ छौँ यसलाई सक्षम हामीले सुरक्षाका जुन मापदण्डहरू छन् जनस्वास्थ्यका मापदण्डहरू त्यसलाई पुरा गर्ने प्रयास गरेका छौँ त्यस अहिलेसम्म हामी स्वस्थ छौँ पक्कै पनि विकास अब आजको मूल विषयवस्तुतर्फ नै प्रवेश गरौँ आज चाहिँ हामीले अलिकति हिजो विकासले हिजोको कार्यक्रममा यो युवा उद्यमशीलताको कुरा अहिले धेरै मानिसहरूले रोजगारी गुमाएको अवस्था कतिपय वैदेशिक रोजगारमा गएका मानिसहरू पनि फर्किएको अवस्था यस्तो अवस्थामा चाहिँ मिलेरै कृषिको क्षेत्र होला अरू विभिन्न होइन उद्यमशीलताको विकासको लागि चाहिँ विकासले धेरै नै कुरा गरिरहेको र हिजो समयको अलिकति सीमितताले रोक्नु पनि परेको थियो होइन कुराकानी आजलाई त्यसलाई अलिक विस्तृतमा कुरा गर्दैछौँ यस्तो यति बेला चाहिँ हामीहरूले विभिन्न अघि मनकारी कुरा भोजनका कुराहरू पनि गऱ्यौँ हामीले सहयोगका क्षेत्रहरू बढाइरहेका छौँ मानिसहरूले एक अर्कालाई सहयोग गरिरहेका छौँ अब चाहिँ आर्थिक रूपमा पनि यस्तो यो महामारीको कारणले गर्दाखेरि चाहिँ हामी देशको अर्थतन्त्रमा पनि हामी निकै ठुलो क्षति बिहेर्नु परेको छ देशको मात्र होइन हाम्रो घर परिवारको व्यक्तिगत रूपमा पनि अब आर्थिक रूपमा हामी एकदमै अप्ठ्यारो अवस्थामा पुगिसकेका छौँ अब सबैजना मिलेर चाहिँ आर्थिक क्षेत्रलाई अगाडि बढाउने आर्थिक क्षेत्रलाई अगाडि बढाउने भनेको उद्योग व्यवसाय अथवा स्वलम्बन

तपाईँलाई कसैलाई चाहिँ केही दिनु छ भने उसलाई चाहिँ एउटा एउटा पुरानो प्रचलित भनाइ पनि छ माछा नदिनु अरे के माछा मारे बल्छी दिनु अरे होइन बल्छी चलाउन सिकाइदिनु अरे होइन यदि तिमीलाई चाहिँ बल्छी चलाउन सिकाइदियो भने तिमी आफैले माछा मार्न स्वावलम्बनको कुरा आफैले गरेर खान सक्ने बाटो देखाइदिने हो भन्ने कुरा आउँछ यही प्रसङ्गसँगै कोभिडका कारण चाहिँ धेरै मानिसहरूले आफ्नो रोजगारी गुमाएको कु, हामीले अघि पनि कुराकानी गऱ्यौँ कतिपय मान्छेहरू चाहिँ बेखर्ची भएको होइन कतिपय चाहिँ अरूको आश्रयमा अरूको शरणमा पर्नुपर्ने त्यस्तो परिस्थिति बनेको छ तर यही बिच पनि हामीले बरे थोरै लगानी गरेर अलिकति इनोभेटिभ हिसाबले अरू धेरै उद्यमशीलताको विकास गर्न सक्छौँ भन्ने एउटा उदाहरण आज हामी प्रस्तुत गर्न गइरहेका छौँ यो चाहिँ प्रतिनिधि उदाहरण हो यस्ता धेरै ठाउँमा यस्ता धेरै प्रयासहरू भएका छन् तर अहिले चाहिँ गोर्खामा आ, यो पोल्ट्री फार्म र त्यहाँ चाहिँ कालिज उत्पादन गर्ने एकजना इन्टरप्रिनियर उद्यम व्यक्ति हुनुहुन्छ उहाँलाई सम्पर्क गरिहाल्यो गरिहाल्नु सुभाष कडेल सुभाष कडेल सा। जोडिसक्नु भएको छ उहाँ सञ्चालक हुनुहुन्छ मामा भान्जा पोल्ट्री फार्म कालिस उत्पादन केन्द्र गोर्खा गोर्खामा रहेको छ तपाईँलाई स्वागत छ गुड मर्निङ नेपालमा कस्तो भयो तपाईँको आजको बिहान के गर्नुभयो तपाईँ कालिज पालिराख्नु पालिराख्नु भएको छ कालिजलाई दाना हाल्ने कामहरू होला के गर्नुभयो बिहान आज बिहान अब हामीले अब अहिले त म कालिज भन्दा यही धादिङमै छु बिहान हामी अब उठेर त्यसलाई चाहिँ पाँच बजे हामी दाना दिन्छौँ अनि त्यसपछि हामीले त्यसलाई पानी दाना सबै थो गरिसकेपछि त्यसलाई घाँसहरू पुगे नपुगे सबैपट्टि घाँस छ छैन त्यो सबै कुरो व्यवस्था गरेर अनि हामी वहाँ कृषि क्षेत्रमा यो क्षेत्रमा लाग्नु भएको छ सुभाषी जसरी यहाँले त्यो कालिज पालिराख्नु भएको छ कालीज भन्नु बित्तिकै अरू सामान्य कुखुराहरूको पालन चाहिँ हामीलाई सामान्य लाग्छ सा। कालीज आफैमा असामान्य कुरा हो यो कालीज नै पाल्नुपर्छ भनेर कसरी सोच आयो योभन्दा पहिला तपाईँ के गर्नुहुन्थ्यो त्यो विषय पनि भनिदिनुहोस् न हामी मैले त्योभन्दा अगाडि चाहिँ व्यापार तरकारी व्यापार गर्थेँ हजुर तरकारी व्यापार गर्थेँ त्यहाँबाट चाहिँ युट्युबबाट यसो हेरि चाहिँ कालिज पालेर मनग्ञ आमा आम्दानी भनेर युट्युबमा देखेपछि त्यही देखेको युट्युब हेरेको भरमै अनि मैले काम सुरु गरेको कालिज त पाल्नु भयो यसको बजार चाहिँ कस्तो छ र तपाईँले कालिज पाल्नको लागि युट्युबबाट मात्रै सिक्नुभयो कि अरू कुनै थप तालिमहरू पनि लिनुभएको छ अनि म पोखरा मामा भान्जा पोल्ट्री फार्मै यो दुले गौडाबाट पारिपट्टि एउटा मामा भान्जा पोल्ट्री फार्मै छ त्यहीँ गएर चाहिँ मैले सबै कुरो भनौँ न दुई तिन दिन लागेर सबै कुरो बुझेर सबै कुरोलाई चाहिँ कसरी चल्ला हुर्काउने कसरी त्यसलाई चाहिँ खोर व्यवस्थापन गर्ने कति फिटको चाहिन्छ सबै कुरो चाहिँ मैले त्यहाँ सिकेर आएको सुभाषी त्यो कालिजको चल्ला कहाँबाट ल्याउनुहुन्छ अहिले तपाईँहरूको फर्ममा कतिवटा चल्ला छन् तिनीहरूलाई सानो हुँदाखेरि कसरी हुर्काउनु पर्ने रहेछ त्यो पनि भनिदिनुहोस् न ए हामीले पहिला त सुरुवात त हामीले पोखराबाटै त्यही मामा भन्छ पोल्ट्री फर्मबाटै लिएर आएको हो अनि त्यसको चल्ला चाहिँ तपाईँलाई चाहिँ हुर्काउनको लागि चल्ला एक दिनको चल्ला ल्याइसकेपछि त्यसलाई तिसदेखि पैँतिस डिग्री तापक्रम दिएर अब त्यसलाई आरा भनेको चाहिँ तपाईँलाई चाहिँ यो दाना कोइलरले खाने दाना चाहिँ हामीले त्यसलाई व्यवस्थित गऱ्यौँ अब हामीले त्यही ते, त्यही नै सिका सिकेर आथ्यौँ हामीले त्यही नै दानाको व्यवस्था गरेर दियौँ अनि रा, राति बिहान दिउँसो कतिखेर पनि भन्न पाइँदैन त्यो चल्ला छ जेल चाहिँ जे जे. चौध दिन चाहिँ हामीले एकदम दुःख गर्नुपर्छ चौध दिन पछिबाट चाहिँ त्यो चल्लाहरू आफै खेल्न सक्ने खान सक्ने सबै थोक व्यवस्थित भइसकेपछि चाहिँ अनि हामीले यसो ट्याम टाइममा हेर्दाखेरि त्यो हुर्किन्छ सुबासी यसको बजार के छ कसरी हुन्छ कहाँ लानु पर्छ है यसको बजार चाहिँ यहाँ भनेर तोकिएको छैन अब आफूले गरेर सम्पर्क सम्पर्केद भयो यो चाहिँ यसले के देखाउँछ भने हाम्रा कृषकहरू हाम्रा किसानहरू केही काम गर्न त खोजिरहनु भएको छ होइन त्यसमा चाहिँ अलिकति प्रोत्साहन हुने खालका सहयोगीका रूपमा पनि हामीले धेरै कुरा पनि च्यालेन्ज भनेको नवराज यतिखेर चाहिँ त्यो जुन किसानले कृषि उपज तयार पार्छन् अथवा सुबासीले जुन कालिज बनाउनु भयो बेच्नको लागि तर त्यसलाई बजारमा कसरी पुर्याउने त्यो जुन मार्केटमा पुर्याउनुको लागि चाहिँ ठुलो समस्या रहेको छ खास गरी अहिले झन् लकडाउन निषेधाज्ञापछि कृषि उपजहरूलाई बजारमा पुर्याउन नसक्दाखेरि कुहिएर तरकारीहरू कुहिएर यसमा मैले सुनेको चाहिँ यो जस्तै अरू जस्तै कुखुराहरू अरू हुन्छ नि जस्तै ब्रोइलर कुखुराहरू अरू कुखुराहरू चाहिँ नर्मली चल्ला ल्याएको अलिकति दुई तिन महिनामा बिक्रीको लागि योग्य हुन्छ भन्ने सुनेको थिएँ तर कालिजको प्रसङ्गमा चाहिँ झन्डै आठ नौ महिना चाहिँ त्यसलाई पाल्नुपर्ने रहेछ त्यो बिक्री गर्न योग्य बनाउनका लागि यसले पनि धेरै समय पर्खनुपर्ने विकासले बजारको कुरा गरिरहँदा यो चाहिँ किसानको अर्को महत्त्वपूर्ण अर्को खालको चुनौतीपूर्ण चाहिँ यो बजार उत्पादन भएपछि कालेर बेसी त्यसको उपयुक्त मूल्य कसरी निर्धारण गर्ने भन्ने चाहिँ अर्को एकदम जोखिम अघि सुभाषजीले चाहिँ युट्युबबाट हेरेर मैले यो कालिज पालनको लागि प्रोत्साहित भएँ भन्ने कुरा उहाँले एउटा टेक्नोलोजीको चाहिँ प्रयोग गरेर अगाडि बढ्नुभयो तर सरकारले यस्ता युवाहरूलाई चाहिँ उद्यमशीलताको लागि यस्ता विषयहरू कृषिका अनेक विषयहरू छन् त्यसमा चाहिँ तालिम दिनेहरू यस्ता कुराहरू गर्न सकियो भने चाहिँ निकै युवाहरू चाहिँ यस्ता कामहरू गर्नको लागि अग्रसर छन् तर त्यो अवसर पाएका छैनन् वातावरण पाएका छैनन् लगानी पाएका छैनन् फेरि पनि हाम्रो सुभाषी हाम्रो सम्पर्कमा आइसक्नु भएको छ सुभाषी फेरि पनि यहाँसँग कुराकानी जुन हामीले गरिरहेका थियौँ बजार चाहिँ जस्तै त्यो कालिज कति समयपछि तपाईँको बजारमा पठाउनलाई योग्य हुन्छ कति समय कुर्नुपर्छ र त्यसको मूल्य के कस्तो छ कतिमा तपाईँहरूले बिक्री गर्नुहुन्छ त्यो विषय पनि जानकारी गराइदिनुहोस् न यसको नेटले राम्रो काम गरेन आवाज राम्रो छ तपाईँको जस्तै त्यो कालिज तपाईँले बजारमा पठाउँदाखेरि त्यो कालिज कति समय तपाईँले पाल्नुपर्छ त्यसको मूल्य कति पाउनुहुन्छ कतिमा बिक्री गर्नुहुन्छ त्यो विषयमा कुरा गर्न सकिन्छ हामी हजुर सकिन्छ यसको अब हामीले नौ महिना यसलाई खान योग्यको लागि नौ महिना पाल्नुपर्छ हजुर अनि यसको मूल्य भनेको तिन हजारदेखि पैँतिस सयसम्ममा अहिले बिक्री भइरहेको छ सुभाषी तपाईँ जस्तै लाखौँ युवाहरू अहिले विदेशिएका छन् भारत बाहेक नै करिब पैँतालिस लाख युवाहरू अहिले विदेशी भूमिमा काम गर्न बाध्य छन् तपाईँलाई चाहिँ कहिले बाहिर जाउँ जस्तो लागेन र नेपालमै यो दम गर्नुभयो ए म पहिल्यैदेखि बाहिर जान भनेपछि पहिल्यैदेखि त्यो बाहिर बाहिरी देशहरू जानलाई पहिल्यैदेखि नै मन नलाग्ने मान्छे परेँ <laughs> नेपालमै केही गर्नुपर्छ र केही गरेर देखाउनु पर्छ भन्ने स्वभाव भएको बा, कारणले गर्दाखेरि मलाई यो पन्ध्र सोह्र वर्ष मैले तरकारी व्यापार गरेँ त्यसपछि मैले अब यो अरू लाइफ चाहिँ अलि अब अलि आनन्दसँग गर्ने काम एउटा काम थाहै एक ठाउँमा बसेर गर्ने काम चाहिँ गरौँ भन्ने कुरो सोच बनाउँदा बनाउँदै अनि यसमा मैले काम सुरु गरेको सुबस्ती तपाईँकै गाउँघर आसपासमा चाहिँ तपाईँ जस्तै अरू साथी तपाईँका साथीहरू युवा साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ उद्यमी बन्नको लागि के कस्ता समस्या परेको देख्नुहुन्छ अब यही यो राज्यले तपाईँलाई चाहिँ यो युवालाई चाहिँ कसरी माथि लाने कसरी रोजगारी दिने भन्ने राज्यले सोच्नु पर्ने अब राज्यले चाहिँ जे तपाईँलाई चाहिँ टेलिभिजन सञ्चार माध्यमहरूबाट चाहिँ फुग्छन् कामले चाहिँ गर्नलाई चाहिँ जिरो छ राज्यको उयो मुखले मात्र ठिक्क तपाईँलाई केही पनि त्यो ऊ छैन त्यही भएर हामीले पनि अहिले तपाईँलाई करोडौँ लगानी गरेर त्यो काम सुरु गऱ्यौँ जम्मै ब्याङ्किङ कारोबारबाट गरेको काम हो हेर्नुहोस् ब्याङ्कको लोन तिर्न नसक्ने अवस्थामा छ अब राज्यले चाहिँ पचास पर्सेन्ट चाहिँ तपाईँलाई अनुदान दिने भन्छन् रु एक राज्यबाट त्यही गाउँपालिकाले अलिअलि सहयोग गरेका छन् नत्र भने अन्त अरू ठाउँ उसबाट केही पनि सहयोग नभएर हामी नै अहिले अब त्यसलाई चाहिँ व्यवस्था राम्रो गर्न अलि सकिरहेको छैनौँ हस् धन्यवाद सुभाषजी तपाईँको यो अमूल्य समयको लागि धन्यवाद दिन चाहन्छौँ विकास यसमा चाहिँ जसरी उहाँले जुन कुरा जुन एउटा खालको समस्या देखाउनु भयो नि यसमा चाहिँ कतिपय कृषि क्षेत्रमा लाग्ने वा कृषकहरूलाई आवश्यक उपकरणहरूमा अनुदान दिने कुरा होइन अरू सामग्रीहरू सहज रूपमा उपलब्ध गराइदिने कुरा हामीले केही समय मलको लाइनको कुरा देख्यौँ र कृषकको लागि प्रोत्साहन गर्ने खालको नीति नियम त्यस्तो खालको अग्रसरता चाहिँ पक्कै पनि सरकारले गर्नुपर्छ एउटा सुभाषीले पनि भन्नुभयो नि चाहिँ हामी हामी चाहिँ टेलिभिजनबाट अथवा यस्तै मिडिया मिडियाहरूबाट चाहिँ राज्यले यो गर्यो ऊ गर्यो भन्छ तर लक्षित वर्गसम्म त्यो पुगिरहेको छैन <laughs> र खास गरी अहिले चाहिँ नेपालमा धेरैवटा ठुलो समस्या भनेको चाहिँ अध्यक्ष कामदारहरू जो नेपालबाट लाखौँको सङ्ख्यामा विदेश गएका छन् त्यो मध्ये करिब पचासी छ्यासी प्रतिशत चाहिँ अध्यक्ष कामदारहरू रहेका छन् त्यस कारणले गर्दाखेरि उनीहरूले निकै कम तलबमा काम गरिरहनु भएको छ सिप नलिकन उहाँहरू विदेश गइरहनु भएको छ र अर्को एउटा तथ्याङ्क के पनि रहेछ भने जस्तो नेपालबाट करिब तिन खर्बभन्दा बढी पैसा चाहिँ भारत गइरहेको रहेछ होइन त्यो भनेको के भन्दाखेरि भारतबाट त्यो दक्ष सिप लिएर आएका जुन मानिसहरू छन् त्यो चाहिँ नेपाल आएर ठुलो मात्रामा चाहिँ काम काम गरेर पैसा हामी हामी चाहिँ अध्यक्ष त्यस्तो खालको तल्लो तहको थोरै आम्दानी हुने काममा पनि कस्तो कपाल काट्ने छ प्लम्बिङका कामहरू छन् जो चाहिँ हामी नेपाली युवाहरूले सिक्न सक्छौँ सहजै सिक्न सक्छौँ दुई तिन महिनाको अन्त दुई चार महिना छ महिनाको एक वर्षको कोर्स गरेर हामी सिक्न सक्छौँ तर भारतीयहरू नेपालमा आएर त्यस्तै काम गरेर तिन खर्बभन्दा बढी पैसा लिएर हरेक वर्ष गइरहेका छन् यो पक्कै यस्तो अवस्था छ विकास हामी कार्यक्रमको नजिक अन्त्यतिर पनि आइपुगेका छौँ हिसाबले अलिकति हामीलाई हाम्रो दर्शकहरू हामीलाई विभिन्न माध्यमबाट सम्पर्क लागि हाम्रा ला सामाजिक सञ्जालहरू पनि छन् हाम्रो फेसबुक र ट्विटरका माध्यमबाट यहाँहरूले तस्विरका साथसाथै अन्य विभिन्न विषयवस्तुहरू पनि राख्न सक्नुहुन्छ यसका लागि फेसबुक पेज रहेको छ केटिभी डट जिएमएन हाम्रो गुड मर्निङ नेपालको सर्ट फर्म पनि हो त्यहाँ गएर मेन्सन गरेर हामीलाई भेट्न सक्नुहुन्छ तपाईँले त्यहाँ आफ्ना कुराहरू राख्न पनि सक्नुहुन्छ त्यस्तै हामीलाई ट्विटरमा पनि तपाईँले कुनै प्रतिक्रिया अथवा तस्विरहरू जो सूचनामूलक होस् जाने कारीमूलक होस् अर्थपूर्ण होस् त्यस्ता तस्विरहरू पठाउन सक्नुहुन्छ त्यसको लागि हाम्रो फेसबुक ह्यान्डल रहेको छ ट्विटर ह्यान्डल रहेको छ एट द रेट अफिसियल जिएम नेपाल त्यसमा तपाईँले पोस्ट गर्न सक्नुहुनेछ भन्दै कार्यक्रमबाट समय सकिएको छ र नवराजसँग यो हँसिलो जुन साथी छ मेरो सधैँ यो लामो समयदेखिको साथी है यसमा चाहिँ अब धेरै कुरा गर्नुभन्दा पनि दर्शकबाट विधय माग्नुपर्छ होला विकास अब यसपछि हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन रहनेछ कान्तिपुर न्युज हेर्न सक्नुहुन्छ कान्तिपुर टेलिभिजन चाहिँ हेरिरहनुहोला नमस्ते गुड मर्निङ